कविताको शीर्षक छ केमा नेपाली होइन र। साधुको छन्दमा टोपी यो शिरको छ उच्च दरिलो मेरो चिनारी भयो। टोपी यो शिरको छ उच्च दरिलो मेरो चिनारी भयो। योद्धाको खुकुरी देखेर यही नै मेरो निशानी भयो। योद्धाको खुकुरी देखेर यही नै मेरो रस निशानी भयो। पुर्खाको बलिदान देखि रगतै तातेर उम्लन्न र। पुर्खाको बलिदान देखि रगतै तातेर उम्लन्न र। यो मेरो पहिचान नागरिकता नेपालको होइन र। आफ्नै मातृभूमि र जन्म घरको माया पलाएपछि। आफ्नै मातृभूमि र जन्म घरको माया पलाएपछि। आमा हुन् धरती दिएर उपमा टीका लगाएपछि। को मान्छन् र दशैं तिहार अरूले बुझ्दै नबुझ्ने पर। को मान्छन् र दशैं तिहार अरूले बुझ्दै नबुझ्ने पर। नेपाली पहिचान संस्कृति सबै थामे भयो होइन र। डाँफेका गहना गुराँस हिउँमा टल्कन्छ घामै पनि। डाँफेका गहना गुराँस हिउँमा टल्कन्छ घामै पनि। साँच्चै सुन्दर यो विशाल नगरी नेपाल नामै पनि। झण्डाको बीच चन्द्र सूर्य रहने अन्तै कहाँ पो छ र। झण्डाको बीच चन्द्र सूर्य रहने अन्तै कहाँ पो छ र। हो मेरै परदेश भोग पछिको फर्कन्छु आफ्नै घर। हो मेरै परदेश भोग पछिको फर्कन्छु आफ्नै घर। काली पश्चिमको अखण्ड छ सीमा मेची नदी पूर्वमा। काली पश्चिमको अखण्ड छ सीमा मेची नदी पूर्वमा। त्यो अग्लो चुचुरो प्रसिद्ध छ सधैँ लौ उत्तरी ध्रुवमा। यस्तो देश जहाँ सीता र भृकुटी माटो छ जन्माउने। यस्तो देश जहाँ सीता र भृकुटी माटो छ जन्माउने। जन्मेथे उही शान्तिका दूतहरू हुन् विश्व चम्काउने। जन्मेथे उही शान्तिका दूतहरू हुन् विश्व चम्काउने। पल्टाई इतिहास हेर नबुझे पढ्दा असै बेस छ। पल्टाई इतिहास हेर नबुझे पढ्दा अझै बेस छ। तिनकै हो पसिना बगेर अहिले स्वतन्त्र यो देश छ। हुन् आफ्नै जनता बुझेर नलिए नेपाल रित्तिन्न र। हुन् आफ्नै जनता बुझेर नलिए नेपाल रित्तिन्न र। बेला भो अब लौ चिनाउ यही नै आफ्नै छ मेरो घर। बेला भो अब लौ चिनाउ यही नै आफ्नै छ मेरो घर। त्यो बाढी पहिरो खपेर दुःखमा को आँसु पुछ्ने अरू। को बाढी पहिरो खपेर दुःखमा को आँसु पुछ्ने अरू। नेपाली जनमा विपत्ति खनिदा हुन् आफू दुख्नेहरू। थाप्छौ खै किन हो गनेर रुपैयाँ। थाप्छौ खै किन हो गनेर रुपैयाँ। लाचार बन्दै तर फर्कायो गुणको हिसाब सजिलै तेरो यहाँ के छ र। हो आफ्नै श्रममा लिलाम गरिए यी राहदानीहरू। हो आफ्नै श्रममा लिलाम गरिए यी राहदानीहरू। टाढा भो परिवार बन्धक भए व्यर्थै जवानीहरू। यस्ता निष्ठ थिए बहादुरहरू रोलान् कतै धरधर। यस्ता निष्ठ थिए बहादुरहरू रोलान् कतै धरधर। यो कस्तो दुविधा रहेछ कसले देलान् र यो उत्तर। यो कस्तो दुविधा रहेछ कसले देला र यो उत्तर भन्दै आजको कविताबाट मैले पनि बिदा मागेँ।